Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Simi Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा म तपाईलाई एक्चुअली यो पार्ट 3 हो. पार्ट 1 एन्ड पार्ट 2 मैले अलरेडी अपलोड गरिसकेको छु. ओके, सो यो पार्ट 3 हो अनि यो लास्ट पार्ट हो यो भिडियोको. ओके, सो यो जति पनि पार्ट 1 पार्ट 2 छ, अनि यो पार्ट 3 चाहिँ इज द लास्ट पार्ट अफ दिस bag making video. Okay, so video la सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. And guys, thank you so much for your love and support, especially in my Saturdays weekend special video मा तपाईले एकदम माया देखाइदिनु भएको छ. त्यसको निम्ति तपाईलाई धन्यवाद छ. अनि यस्तो काइन्ड अफ भिडियोमा पनि तपाईले अलिकति माया देखाइदिनुस् गाइज. ओके, सो अब कुरालाई धेरै नतन्कौं. सो नाउ लेट्स गेट स्टार्टेड. ओके गाइज, सो अहिलेको दिनहरुमा चाहिँ मैले पार्ट 1 अनि पार्ट 2 मा पनि भनिसकेको छु. अहिलेको दिनहरुमा चाहिँ म तपाईलाई सिकाउँदै छु ब्याग. ओके, जस्ट वन कट अनि ब्याग इज रेडी. ओके, सो यो बनाउनु एकदमै सजिलो छ गाइज. ओन्ली 5-10 मिनेट्समा नै यो ब्याग बनिन्छ. सो गाइज, यो ब्यागमा तपाईले लन्च हाल्न सक्नुहुन्छ हैन. तपाईले शपिङ गर्नु जाँदा हल्का हैन तपाईको शपिङहरु हाल्न सक्नुहुन्छ. लाइक के किन्नुहुन्छ त्यस्तोहरु हाल्न सक्नुहुन्छ. इट्स काइन्ड अफ शपिङ ब्याग भनौं, लन्च बक्स ब्याग भनौं, एकदमै राम्रो बेस ठुलो भएको ब्याग बनिन्छ अनि एकदमै ह्यान्डी अनि एकदमै स्टाइलिश. ओके, सो गाइज, अब अहिलेको लागि चाहिँ म तपाईलाई यो कुराहरु भन्दिन किनभने मैले पार्ट 2 मा अलरेडी भनिसकेको छु. त्यो के हो भने यसको लेन्थ अनि यसको लेन्थ, यो ब्यागको चौडाई, यसको लम्बाई अनि क्विल्टिङ कसरी गरेको मैले त्यो सबै मैले तपाईलाई पहिला पनि भिडियोमा धेरै देखाइसकेको छु गाइज. ओके, हेर्नुस्, यो क्विल्टिङ गरिसक्दा यस्तो हुन्छ, यस्तो देखिन्छ, यस्तो राम्रो यसको फिनिशिङ आएको छ. ओके, अनि यो उब्रेको पार्टहरु छेउछेउको काट्ने हो. अनि गाइज, यसको लम्बाई यो चाहिँ मेरो बेल्ट हो. यो ब्यागमा जुन चाहिँ बेल्ट बनिन्छ त्यो बेल्ट हो. अनि यो चाहिँ हो मेरो ब्यागको बडी. ओके, अनि यो हो बेल्ट. अब चाहिन्छ मलाई एउटा चेन. ओके, सो त्यो चेन पनि रेडी छ. ओके, सो अहिलेको लागि चाहिँ म तपाईलाई अलरेडी भनिसकेको छु यसको लम्बाई, यसको चौडाई केही भन्दिनँ म किनभने मैले पार्ट 2 मा अलरेडी भनिसकेको छु गाइज. एकहरु त्यही कुरालाई रिपिट गर्दा फेरि एक्सप्लेन गर्नुपर्छ अनि भिडियो एकदमै लामो बनिन्छ. सो आई डोन्ट वान्ट टु डु द्याट. सो तपाईले पार्ट 2 चेक गर्नुभएको छैन भने पार्ट 2 प्लिज तपाईले चेक गर्नुस् अनि मात्र यो भिडियो बुझ्नुहुन्छ. ओके, तपाईले पार्ट 1 र पार्ट 2 नै हेर्नु भएको छैन भने यो पार्ट 3 चाहिँ तपाईले छोड्दा पनि हुन्छ किनभने तपाईले केही बुझ्नु हुँदैन. एन्ड म जहिले पनि भिडियो बनाउँदा एकदम क्लियर भिडियो बनाउँछु गाइज. ओके, लाइक कुनै किसिमको कन्फ्युजन नहोस् भनेर मैले पार्ट 1 र पार्ट 2 दुई दिन मेहनत गरेर त्यो भिडियो बनाएको. ओके, सो तपाईहरुलाई कुनै किसिमको क्वेशन्स छ भने आफ्टर दैट अल्सो प्लिज यु क्यान आस्क मी, यु क्यान कमेन्ट डाउन बिलो. ओके, अनि गाइज त्यस्तो कुनै किसिमको नराम्रो मतलब कन्फ्युजन नहोस् भनेर चाहिँ तपाईलाई मैले यसरी पार्ट गर्दै देखाएको. ओके, सो पार्ट 1 तपाई क्लियर हुनुहुन्छ भने तपाईले पार्ट 2 बुझ्नुहुन्छ. पार्ट 2 तपाई एकदम पानी जस्तो क्लियर हुनुहुन्छ भने मात्र यो पार्ट 3 बुझ्नुहुन्छ. ओके, इट्स जस्ट लाइक अ क्लास 1, 2, 3 पढेको जस्तै हो. ओके, 1 नपढिकन 2 नपढिकन सिधै हामी 3 मा जान सक्दैनौं. ओके, सो त्यस्तै हो गाइज. सो पहिला 1 पढ्ने, 2 पढ्ने अनि 3 मात्रै. ओके गाइज, सो अब हेर्नुस्, अब नेक्स्ट के गर्नुपर्छ. नेक्स्ट तपाईले के गर्ने, यसलाई साइडमा राखिदिन्छु म. अनि यो मैले तपाईलाई पार्ट 2 मा पनि भनेको थिए. ओके, सो यसको क्विल्टिङ कसरी गर्ने. ओके गाइज, सो अब नेक्स्ट स्टेप के गर्ने तपाईले. नेक्स्ट स्टेप गर्ने तपाईले यसलाई फोल्ड गर्ने, यसरी बीचबाट यसरी फोल्ड गर्ने. ओके, यसरी फोल्ड गरिसकेपछि यो यस्तो हुन्छ. ओके, अनि मेक श्योर कि तपाईले यसलाई राम्रोसँग फोल्ड गर्नुस्, यसरी मिलाएर. ओके, राम्रोसँग फोल्ड गर्ने. त्यसपछि अब नेक्स्ट काम के गर्ने तपाईले, अब तपाईले तपाईको इन्ची टेप लिने. त्यसपछि अब तपाईले कतिमा नाप लाउने हो, के लाउने हो म तपाईलाई भन्दै छु. हेर्नुस्, अब यो फोल्ड गरिसकेपछि अब यो बन्द भागबाट, ओपन भागबाट चाहिँ हैन, यहाँबाट चाहिँ हैन, तर यो बन्द भागबाट तपाईले यहाँदेखि यहाँसम्म चाहिँ 3 इन्च लिने. ओके, सो म लिइरहेछु. हेर्नुस्, सो के गर्ने, अब यहाँदेखि यहाँसम्म चाहिँ तपाईले 3 इन्च यसरी लिने, यसरी 3 इन्च लिने. ओके, सो अनि उकालो चाहिँ तपाईले 2.5 लिँदा हुन्छ. यसरी 2.5 यसरी लिने, यसरी. ओके, सो यस्तो लिने अनि यहाँनिर एउटा बक्स बनाइदिने यसरी. ओके, सो अब के गर्ने, अब तपाईले यसलाई कट गर्नुपर्छ. ओके, सो तपाईको कैंची लिने
मेक स्योर तपाईँको कैँची चाहिँ अलिकति धारिलो कैँची हुनुपर्छ ओके सो द्याट यो एकैतालमा काटिने गरी ओके सो यसलाई काटिदिने पछि यता पनि यसरी नै काट्ने सो म अहिलेको लागि चाहिँ यो यता नै राखिदिन्छु यसरी ओके सो यसलाई यसरी राखिदिन्छु यहीँ ओके अनि सो यसलाई पनि म त्यसरी नै काटिदिन्छु यसरी यसै नापमा ओके अब के गर्ने अब तपाईले यहाँदेखि यहाँसम्म चाहिँ 2 इन्च लिने फेरि ओके सो फेरि आफ्नो इन्ची टेप लिने अनि इन्ची टेप लिएर चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ 2 इन्चको यसरी दाग लगाउने 2 इन्चमा दाग लगाउने अनि यतापट्टि पनि सेम गर्ने ओके सो अब यति गरिसकेपछि तपाईले के गर्ने आफ्नो स्केल लिने स्केल लिएर चाहिँ यो चाहिँ यहाँ जोडिदिने यता ओके सो यसरी छड्के गर्ने अनि यसलाई यसरी यहाँ जोडिदिने ओके गाइस सो अब तपाईले के गर्ने अब तपाईले नेक्स्ट काम गर्नुपर्छ ह्यान्डल लगाउने ओके सो ह्यान्डल मैले अलरेडी बनाइसकेको छु ओके यो दुईटा ह्यान्डल हो एक्चुअली यो एउटा ह्यान्डल हैन यो दुईटा ह्यान्डल हो म यहाँ यसलाई बीचमा काट्छु अनि यसरी यो यस्तो बसिन्छ ओके सो यसरी लगाउने हो ह्यान्डल ओके गाइस यो ह्यान्डल चाहिँ यसरी लगाउने हो ओके सो यहाँ पनि ह्यान्डल लगाउने अनि यहाँ पनि ह्यान्डल लगाउने सो म तपाईलाई ह्यान्डल लगाइसकेर चाहिँ देखाउँछु ओके अनि यो ह्यान्डलको यतादेखि यता अनि यहाँदेखि यहाँ कति ग्याप हुन्छ त्यो सब म तपाईलाई केही भन्दिनँ किनभने पार्ट 2 मा मैले अलरेडी एक्सप्लेन गरिसकेको छु सो तपाईले त्यो हेर्नु भएको छ भने तपाईले त्यो पहिला चेक गर्नुस् अनि मात्र यो भिडियो बुझ्नुहुन्छ सो म तपाईलाई पहिला पनि भनिसकेको हो सो म यो ह्यान्डल लगाउँछु यसरी अनि तपाईलाई देखाउँछु ओके गाइज सो गाइज हेर्नुहोस् मैले यसमा ह्यान्डल लगाइसकेको छु ओके दुईपट्टि पनि लागिसकेको छ यतापट्टि र यतापट्टि ओके सो आई क्यान सो यु हेर्नुहोस् यो ह्यान्डल लागिसकेको छ यता पनि लागेको छ अनि यता पनि लागेको छ अब नेक्स्ट काम के छ अब नेक्स्ट काम तपाईँले आफ्नो चेन लिने मैले मिटरको चेन लिएको छु यसरी ओके सो अब यो चेन राखेर यसरी राखेर यस्तो गर्ने ओके इट्स भेरी इजी सो यहाँ चेन राख्ने अनि यता सिलाएर यस्तो गरिदिने ओके गाइस सो यसमा मैले चेन पनि अट्याच गरिसकेको छु तर मैले रनर चाहिँ लगाएको छुइनँ ओके दुईपट्टि नै चेन यसरी चेन मैले अट्याच गरिसकेको छु ओके हेर्नुहोस् ओके अब म रनर लगाउँछु ओके सो रनर चाहिँ म दुईटा लगाउँछु ओके यसरी यस्तो हुने खालको गरेर सो म यसमा रनर लगाउँछु त्यसपछि तपाईलाई देखाउँछु ओके सो रनर लगाउनु चाहिँ यस्तो गर्ने सो व्हाट आई एम गोइङ टु डु इज जस्ट लाइक दिस यता हाल्ने अनि उतापट्टिबाट पनि यतापट्टि हाल्ने यसरी सो हेर्नुहोस् गाइज म रनर हाल्दैछु अहिले सो म तपाईँलाई रनर हालिसकेर चाहिँ देखाउँछु ल गाइज हेर्दै गर्नुहोस् ओके गाइज हेर्नुहोस् मैले यसमा चेन लगाइसकेको छु ओके अब चेन लगाएर के गर्ने अब यसलाई उल्टाउने ओके सो उल्टाएर के गर्नुपर्छ म तपाईँलाई देखाउँदैछु
चाहिँ सिलाएर देखाउँछु। ओके गाइज हेर्नुहोस् यो मैले अलरेडी चेन लगाइसकेको छु अनि यसलाई मैले फोल्ड पनि गरिसकेको छु। अब के गर्ने, अब हेर्नुहोस्, अब ध्यान लगाएर हेर्नुहोस्, यो यहाँदेखि यहाँसम्म सिलाउने अनि यहाँदेखि यहाँसम्म सिलाउने। ओके, सो त्यसपछि के गर्नुपर्छ, त्यसपछि यसलाई यसै गरेर फोल्ड गरेर सिलाउनुपर्छ, त्यो म तपाईँलाई बादमा सिकाउँछु। तर अहिलेको लागि चाहिँ यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म सिलाउने। ओके, सो म तपाईँलाई सिलाएर देखाउँदैछु। ओके गाइज हेर्नुहोस्, मैले यसमा यसरी सिलाइसकेको छु, यतापट्टि पनि सिलाइसकेको छु। अब के गर्ने, अब तपाईँले यसको सिलाइसकेर अब तपाईँले के गर्ने, यसरी यसरी पक्रिने यसलाई। ओके, यसरी पक्रिसकेर अब यहाँदेखि यहाँसम्म सिलाइदिने। ओके, अनि यतापट्टि पनि त्यही गर्ने, यसरी पक्रिने अनि यसरी यहाँदेखि यहाँ सिलाइदिने अनि यसको बेस बनिन्छ। ओके, सो म तपाईँलाई यो सिलाइसकेर चाहिँ देखाउँछु। ओके, सो हेर्दै गर्नुहोस्। ओके गाइज, सो यहाँ हेर्नुहोस् मेरो ब्याग इज रेडी। सो यदि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले यसलाई अलिकति रफ देख्यो, सो म यसलाई पनि लुकाउन चाहन्छु भन्दा तपाईँले सानो लुगाको टुक्रा लिने अनि त्यसलाई यसरी यहाँबाट सिलाउने अनि त्यसलाई फोल्ड गरेर चाहिँ यतापट्टिबाट सिलाउँदा हुन्छ। ओके, यहाँ पनि त्यस्तै गर्दा पनि हुन्छ, यता पनि त्यस्तै, यता पनि त्यस्तै गर्दा हुन्छ। ओके, सो मैले चाहिँ यो गरिनँ किनभने मलाई त्यो मान्छेले जुन चाहिँले यो ब्यागको अर्डर दिएको छ त्यसले त्यस्तो नगरिदिनु भनेको छ, सो मैले यो गरेको छुइनँ। ओके, सो म तपाईँलाई यो खोलेर देखाउँदैछु। अब सो खोल्नुको लागि के गर्ने, यो चेन यसरी सार्ने, दुईवटा चेन यता। ओके, अब यहाँ हात हाल्ने अनि यसलाई उल्टाउने। सो म तपाईँलाई यो उल्टाइसकेर चाहिँ देखाउँछु। ल गाइज हेर्दै गर्नुहोस्। ओके गाइज, सो दिस इज द फाइनल लुक। हेर्नुहोस् यो ब्याग कति राम्रो एट्र्याक्टिभ अनि ओके दुईवटा चेन भएको ब्याग बनिएको छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। तपाईँले ब्यागलाई हात हालेर फोल्ड गर्दा चाहिँ यस्तो पाउनुहुन्छ। ओके, सो दिस इज द फाइनल लुक। आई होप तपाईँले भिडियो इन्जोय गर्नुभयो होला। सो गाइज भिडियो कस्तो भयो मलाई प्लिज कमेन्ट गरेर भन्नुहोस् अनि तपाईँलाई कस्तो खालको भिडियो हेर्नु मनपर्छ तपाईँले मलाई त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। ओके, सो पार्ट 1 अनि पार्ट 2 पनि हेरिदिनु होला, अदरवाइज तपाईँले यो केही पनि बुझ्नु हुँदैन, मैले तपाईँलाई बार भन्दैछु। ओके, सो पार्ट 1 अनि पार्ट 2 हेर्नुहोस् अनि यो हेर्नुहोस्, तपाईँले एकदम छर्लङ्गै बुझ्नुहुन्छ, एकदमै राम्रो प्रकारले बुझ्नुहुन्छ। ओके, सो तपाईँलाई नेक्स्ट टाइम बनाउँदा तपाईँलाई एकदम इजी हुन्छ। सो गाइज थ्याङ्क यू वन्स अगेन फर वाचिङ दिस फुल भिडियो। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके गाइज, सो तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।